ধর্ম তো বলতে একজন আমাদের মানছে ভাগলো পকড়ে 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 তো না পকড়ে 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 ওই ওই পর খেদো খেদো চিটো ও মানছে ভাগলো খেদো তো গয়ো না তো রুঙে কাগো বিদেশ হা হই হ্যালো সহমতিমা আউনু পর্য নি এসরি ভাগের তো সমস্যাকে সমাধান হুদেন হই না ও সহি কুরা কসলে মানে পিটনে হইন নি হই না আব উহার কে থাকে ছলফল মত আউনু পর্য এসে ভাগের কাহ হচ্ছে নি দিদি শ্রীমতী এসে ফরার ভাই বিদেশ ভর্খর আনুভব ক্যা বিচার আপনি দুঃখলে
अठार उन्नाइस वर्ष अघि त्यसमा केही बेरोजगारीको कारणले विदेश श्रीमती पचास साठी सत्तरी डिग्रीको घाममा चाहिँ उहाँहरू खटेर चाहिँ अब उहाँलाई चाहिँ एउटा श्रीमतीको एउटा माया र ममता एउटा घर चलाउनुको लागि चाहिँ उहाँ चाहिँ आउनु भएको थियो एउटा विश्वास हो तर उहाँले पनि विश्वास तोड्न मिल्दैन हो अब के कारणले अब हेर्नु त विदेशमा हेर्नु विदेशमा दुःख गरिरहेको श्रीमती हराएपछि उहाँ विदेशबाट भर्खर आउनुभएको श्रीमतीको मायाले है हो कि नहुन त श्रीमतीको माया सबैको घर व्यवहार सबैको चाहिँ सबैलाई खुसी नै राखौँ सबैलाई चाहिँ एउटा राम्रै राखौँ सबैको लेभलमा पुऱ्याउँ भन्ने एउटा सोचले नै श्रीमान पनि बाहिर गएको हुन्छ तर श्रीमतीले नै यस्तो धोका चाहिँ दिनु हुँदैन हो सही कुरा किनभने सबैको छोरो एउटै हो हामीहरू पनि दुई दुईवटै छोरा छ भोलि गएर मेरो पनि बुहारीले यस्तो खालको नेपालमा महिलालाई कानुन बढी भएर हो कि यस्तो गरेको होइन कानुन होइन छुट बढी भएर हो छुट बढी भएर कानुनले कानुनले सबैलाई बराबरी नै उयो भन्छ अब छोरा मान्छेले बिहे गर्यो भने उसलाई बहुविवाह लाग्छ छोरी मान्छेले समाजले अब उहाँहरू श्रीमान श्रीमती भएर आइसक्नु भएको छ भने हामीले किनभने गाउँघरमा पसिसकेपछि भोलि मलाई पर्दैन होइन सबैले पर्छ त्यही कारणले गर्दाखेरि देखेको कुरोलाई देखे नै भन्नुपर्छ तर उहाँहरू अर्काको श्रीमान श्रीमती हुनुहुन्छ भन्ने हामीलाई कसैले जानकारी भएन तपाईँलाई त कहाँ थाहा हुन्छ र अब त्यत्रो अब ताप्लेजुङबाट आएको मान्छे होइन तपाईँले सोच्नु भयो होला उनीहरू श्रीमान श्रीमती नै होला भनेर सोच्नुहुन्छ नि त कसले पो थाहा हुन्छ र हो कि नि तर अब बहिनीले राम्रोसँगले गएर अब बस्दिनँ भने बस्दिनँ भनेर अब तपाईँहरूको बिहा दर्ता होला होइन बिहा दर्ता गराएको होला अब यत्रो 20-21 वर्ष अथवा 18 वर्ष भनेको एकजुकै गइसकेको सही कुरा अब के भएको छ त्यो बिहा दर्ताको चाहिँ उसले चाहिँ जानकारी गराउँछ होइन मौखिक बोलेर हुँदैन हुँदैन अनि त्यही कारणले गर्दाखेरि त्यो स्पष्ट कानुनी नियममै भएर चाहिँ तपाईँले छुटकारा गर्ने हो कि स्वतन्त्र जिन्दगी हो जिउनु पाउँछ त किन लुकेर बस्नु होइन मैलेको श्रीमानसँग बस्छु भन्नुहुन्छ कि तपाईँ स्वतन्त्र माग्न चाहनुहुन्छ किनभने उहाँको छोराछोरी पनि रहेन रहेछ छैन होइन हजुर अब उहाँले चाहे भने भोलि अर्कोसँग पनि जान सक्नुहुन्छ बाबु माया हुन्छ होइन अनि त्यही कारणले गर्दाखेरि बहिनी अब भाइलाई अब बिचरा दुःख नदिनु होइन सबै एउटै हो मानवता एउटै हो प्राण एउटै हो सबैको बराबरी दुःख कष्ट हुन्छ अब तपाईँले व्यवहार मिलाइदिनु अनि अब छोडे पनि अब तपाईँको विचार हो होइन हामीले त के भन्ने हो तपाईँ आफ्नो प्रकारले जिउने हो हामी आफ्नो प्रकारले जिउने हो तर सोच मात्रै फरक फरक हुन्छ अब नाबालाको होइन नाबालाको भइसकिसकेपछि हामीले सम्झाइराख्नु पर्ने आउँछ र ताप्लेजुङबाट भागेर पर्यो अब हामीलाई त के थाहा भाडामा आउने मान्छे अब मेरै घरमा त्यति चार पाँचजना मान्छे बसेका छन् अब कहाँबाट आयो भनेर मैले कसरी उयो गर्छु सही कुरा सही हो सही हो मलाई त महिनामा भाडा चाहियो त्यति नै हो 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 कि होइन भन्नु त्यही कारणले गर्दाखेरि हामीले सबै दिदी खुदी गर्ने ग्रुप नै आउँदैन उहाँहरू नेपाली उहाँहरू त्यही हो अब भाइ गए पनि अब तपाईँ अब भाइ अहिले नै हात पर्नु होला हात नपरेको कारणले गर्दाखेरि अब स्पष्ट अब कसैलाई अब पाहाडमा पनि अब उहाँ भाइसँगै खुद गयो भन्ने जानकारी पनि छैन होला हो अनि त्यही कारणले अब बहिनी खुदै मान्छेलाई भेटेपछि हो कसो गर्ने बहिनी सरले के भन्दै हुनुहुन्छ केटोको नाम के हो केटोको आइडीवाला के छ आइडी ऊ छैन झोलाउने छैन आइडीहरू आइडी बोकेको छैन मोबाइलमा क्रिसमस गरिहरू होला केटाको नामै थाहा छैन तपाईँलाई अनि थाहै नपाइकन कसरी हिँड्नु भयो थाहा त हुन्छ नि कसरी थाहा हुँदैन नाम पनि थाहा छैन नामै थाहा छैन कसरी भागेर आउनुभयो त नामै थाहा छैन भने यो अचम्म होइन सत्य कुरो यहीँ बाहिरिन्छ है तपाईँले यति समाज हुनुहुन्छ तपाईँहरू होइन सत्य तथ्य के हो अहिले बाहिरिरहेछ थाहै छैन रे केटाको नाम होइन कहाँ भेट भएको बस पार्कमा
कि ठाना भेट अब दुध लिएर दिन्थ्यो अरे सर कोठामा केटाले चाहिँ भैँसीको दुध केमा पो ल्याउँछ भन्नुभयो लोटामा कि के हो ल्याउँछ भन्नुहुन्थ्यो तपाईँले लोटामा कि लोटामा अरे हो लोटामा ल्याउँथ्यो अरे हुर्काएको हो दुध खुवाएर हुर्काएकै हो एक राउन्ड लाउँ सर एक राउन्ड लाउँ त्यो कपडै छैन खाली खुट्टा छ कपडा बिना त काहीँ जस्तो छैन छैन भाइहरू आइडी कार्ड चाहिँ छैन बहिनी यसो गरौँ सर सर हामी होइन हुनुहुन्छ हामी एकचोटि एक राउन्ड लाउँ हुन्छ यहाँ सुन्नुहोस् है म महिला सेलबाट चाहिँ यस्तो कुरा आयो लेडिजहरूले समातेर तानेर गाडीमा हाल्ने कुरा आएको छ तपाईँहरू लेडिजहरूले हामीले मिल्दैन होइन हामीले हामीले मिल्दैन आमा समूहले आमा समूह तर मैला सेलबाट चाहिँ त्यस्तो अहिले उहाँ के अरे हलदार साहबले चाहिँ फोन गर्नुभएको थियो यहाँका महिलाहरूले चाहिँ च्यापचु समातेर गाडीमा हालिदिने अनि यहाँ मैले रेकर्ड गरिरहेको छु यहाँ रेकर्ड गरिरहेको छु महिला सेलले नै उहाँबाट हलदार साहबले भन्नुभएको होइन सही कुरा महिलाले पनि दुःख पाएको छ कति पुरुषले गर्दा होइन तर अब घर परिवार भनेर चाहिँ पुरुषहरू बाहिर कमाउन जाने महिलाहरूले चाहिँ बाहिर निस्केर श्रीमानको सम्पत्ति लिएर हिँड्ने अनि दुःख दिने घर परिवारलाई हरेक ठाउँमा चाहिँ यो हाम्रो यो नेपालमा चाहिँ नि अहिले यति विकृति आएको छ महिलाको कारणले कि अब महिलाले बढी छुट पाएर पनि हो क्या यो चाहिँ भन्नुहोस् तपाईँहरूको चित्त नबुझेको कुरा खोल्नुहोस् तपाईँले भन्नुहोस् हामी महिलाले नै चित्त बुझ्दैन क्या यो कुरा चाहिँ भन्नुहोस् अरू महिलालाई होइन उहाँलाई विश्वास छौँ हामी के कारणले हिँड्नुभयो बहिनी तपाईँ यो कुर्सीमा बसेर तपाईँलाई नि केही अप्ठ्यारो परेर हिँड्नुभएको हो भने तपाईँको सपोर्ट गर्छौँ हामी आउनुहोस् आउनु आउनु म पनि भइहाल्छु बोल्नु घरमा अब त्यस्तो अप्ठ्यारो परेर दुःख दिएर कसैलाई त्यस्तो गराएको छ भने हामी महिलाको लागि पनि त सपोर्ट गर्छौँ नि त खाना दिनु भएन कि लाउन दिनु भएन कि उहाँले तपाईँलाई पुरा पलाप दिनुभयो कि बाहिर बसेर होइन भने त महिलाले त घर सम्हालेर बस्नुपर्छ यसरी पुरा श्रीमान बाहिर हुँदा हिँड्न पाइन्छ यसरी यहाँ सुन्नुहोस् दिदी श्रीमानहरू लाउरे जस्तो छ यति हेन्सम न हेन्सम छ मर्न अटेको सेलसम्म जाने हो यस्तो दुःख दिन चाहिँ पाइँदैन क्या तपाईँलाई कि उहाँले तनाव दिएको छ भने ठिक छ हामी सपोर्ट गर्छौँ हामी पनि महिला हो होइन महिलालाई पनि धेरै दुःख दिएको छ कति पुरुषले त्यो पनि हामीले अहिले देखिरहेको छ तर किनभने उहाँसँग चित्त बुझेन भने त तपाईँलाई उहाँबाट विदेशबाट बोलाएर घरमा छलफल राखेर म तपाईँसँग चित्त बुझेन तपाईँलाई म छोड्दैछु भनेर राम्रै मुखले छोड्दा भइहाल्छ नि यस्तो तनाव दिने त होइन नि त अनि अर्काको घर बिहान बनाएर तपाईँले यहाँ के पाउनुभयो तपाईँले यहाँ सुनको बुद्धि दिँदैन होला लिएर होइन स्वर्गको मलमा राख्दैन होला तपाईँले नि तपाईँले अब दुःख पाउनुभएको छ उहाँले गर्दा तनाव पाउनुभएको छ उहाँको बाबाआमाले गर्दा तनाव पाउनुभएको छ भने भन्नुहोस् हामीलाई तपाईँको तनाव के छ हामी पनि सुन्छौँ तपाईँले पनि बिना पत्तामा दुःख पाउनु हुँदैन एउटा महिला हो होइन अब पुरुषले पनि पाउनु हुँदैन के समस्या छ भन्नु न त तपाईँको अब यसरी मुख लुकाएर त तपाईँले पाउनुहुन्न किनभने यो कुरालाई नि निचोडमा त तपाईँले निकाल्नुपर्छ के कारणले हिँड्नुभयो किन हिँड्नुभयो होइन के पुगेन हिँड्नुभयो खाना पाउनु भएन कि लाउन पाउनु भएन कि अनि कुटेर घरबाट कसैले निकाले कि उहाँको भाइहरूले बाबुआमाले कसैले त्यो पनि हुनसक्छ नि तपाईँले आएको भने अहिले हामी यो गाडीमा पुलिसले भने नि हामी चढ
हामी पनि बुझ्ने महिला छौँ नि त यहाँ। तपाईँले यति दुःख पाएको छ भने त्यो गाडीमा हामी जबरजस्ती किन चढाउँछौँ? यो घोपिरहेको चाहिँ यस्तै उहाँको रोगै हो कि या के हो? गोपिने रोग हो कि गोपिने रोग हो कि के हो सोध्नु श्रीमा? यत्रो केटासँग भेटेको छ के बोल्छ? त्यो आउँदैन त्यो भागेको। मोबाइलमा केही तनाव शब्दहरू भन्नुहुन्थ्यो तपाईँलाई होइन? अब शब्दहरू के मेरो घरमा निस्केर भन्नु न तपाईँ हामी महिलाको लागि नि बोल्छौँ नि भन्नु न।